हेलो एभ्रिवान, लेट्स वेलकम टु माई च्यानल। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ रिलेटिभ भ्यालोसिटीकै केही सजिलो न्युमेरिकलहरू र बेसिकवाला न्युमेरिकलहरू चाहिँ गर्नेछौँ। यदि तपाईँहरूलाई मेरो च्यानल अल फिजिक्स न्युमेरिकल च्यानलको नाम रहेको छ, मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला अनुरोध गर्दछु। नाउ लेट बिगिन द रेस। रिलेटिभ भ्यालोसिटीको बारेमा चाहिँ मैले अघिल्लो भिडियोमा हल्का कन्सेप्टहरू दिइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। म त्यसको चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु। र आज चाहिँ न्युमेरिकलको कुरा मात्रै गर्नेछु, धेरै चाहिँ न्युमेरिकल। सपोज त्यही रिलेटिभ भ्यालोसिटीसँग रिलेटेड हुनेछ। सपोज यहाँनिर एउटा मान्छे छ, त्यो मान्छे चाहिँ 2 मिटर पर सेकेन्डले हिँडिरहेछ। यो मान्छेको नाम ए छ, अर्को बी छ, यो 3 मिटर पर सेकेन्ड हिँडिरहेछ भने हामीले निकाल्नु दिएको छ भने यसको अब रिलेटिभ भ्यालोसिटी विथ रेस्पेक्ट टु रिलेटिभ भ्यालोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भनेको छ भने हामीले कसरी निकाल्छौँ त? भिए माइनस भिबी गरेर यो अस्ति नै भनिसकेको छु अघिल्लो भिडियोमा। सो भिए भनेको हामीसँग के छ? 2 छ माइनस 3 हुने भयो र यो चाहिँ कति आउनु त? -1 मिटर पर सेकेन्ड हुने भयो रिलेटिभ भ्यालोसिटी अफ ए विथ रेस्पेक्ट टु बी। अब यही नै अपोजिट डिरेक्सनमा भएको भए यो मान्छे त्यही भयो ए, यो यता जाँदैछ, यो बी छ, यो अपोजिट डिरेक्सनमा छ यसरी, यसको 2 मिटर पर सेकेन्ड छ, यो 3 मिटर पर सेकेन्ड छ भने रिलेटिभ भ्यालोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भन्दाखेरि भिए माइनस भ्यालोसिटी अफ बी यस्तो हुन्थ्यो। सो यसलाई हामीले भिए प्लस भिबी पनि लेख्न पायौँ, यहाँ माइनस हुन्छ। सो यसको एन्सर चाहिँ कति हुने भयो त? 2 + 3 विच इज 5 मिटर पर सेकेन्ड हुने भयो। यिनीहरू अब अर्को क्वेसन रहेको छ यस्तै सिम्पलै क्वेसन। एउटा सानो गाडी छ, एउटा त ठेला गाडा हुन्छ नि, त्यही छ सपोज, त्यही मानौँ। यो चाहिँ 3 मिटर पर सेकेन्डले अगाडि गइरहेको छ र अर्को यहाँनिर अर्को ठेला गाडा छ, त्यस्तै काठ छ त्यस्तै, अनि यो चाहिँ 5 मिटर पर सेकेन्डले अगाडि गइरहेको छ र यो कार्डमा चाहिँ एउटा मान्छे छ, एउटा केटा बसेको छ, यसको नाम चाहिँ आर राम छ भने अब यो कार्डको नाम ए राखौँ र यसको चाहिँ बी छ भने अब हामीले क्वेसनमा के भनेको छ भने क्वेसनमा के निकाल्नु भन्यो भने सपोज मानौँ भ्यालोसिटी अफ राम विथ रेस्पेक्ट टु बी भन्नु भने विथ रेस्पेक्ट टु कार्ड बी भन्नु, सरी यस्तो नभन्नु भने यसले चाहिँ यो चाहिँ अब्जर्भर भयो, यो राम अब्जर्भर मानौँ र यसको भ्यालोसिटी रिलेटिभ भ्यालोसिटी निकाल्नु भन्दाखेरि भ्यालोसिटी अफ बी विथ रेस्पेक्ट टु राम आर छ भने यो राम चाहिँ यहाँ बसेर यसलाई अब्जर्भ गर्दैछ र यो चाहिँ यहाँ माथि यो कार्डबोर्डमाथि चाहिँ 1 मिटर पर सेकेन्डले चाहिँ यो हिँडिरहेछ अथवा केही गर्दैछ, हिँड्दैछ, यो माथि नै 1 मिटर पर सेकेन्डले चाहिँ हिँडिरहेको छ। यसको र्यामको भ्यालोसिटी 1 मिटर पर सेकेन्ड छ, काठ ए को भ्यालोसिटी 3 मिटर पर सेकेन्ड र बी को चाहिँ 5 मिटर पर सेकेन्ड छ, बी काठ। अब हामीले क्वेसन के भन्नु छ? भ्यालोसिटी अफ बी विथ रेस्पेक्ट टु आर निकाल भन्नु भने यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने पहिला यसको यो चाहिँ यो भ्यालोसिटी अफ राम जुन चाहिँ छ यो चाहिँ विथ रेस्पेक्ट टु यो ए दिएको हो, यो काठ ए को रेस्पेक्टमा दिएको हो यो। सो त्यसैले यहाँनिर अब भ्यालोसिटी अफ राम विथ रेस्पेक्ट टु काठ ए भन्दाखेरि यहाँ ए लेखौँ, भ्यालोसिटी अफ राम विथ रेस्पेक्ट टु ए, यो भनेको भ्यालोसिटी अफ राम माइनस भ्यालोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भ्यालोसिटी अफ ए काठ विथ रेस्पेक्ट टु ग्राउन्ड। अनि अब यो भ्यालोसिटी अफ काठ विथ रेस्पेक्ट टु ग्राउन्ड
भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ हामीलाई कति दिएको छ त 3 मिटर पर सेकेन्ड। यो चाहिँ के हो त यो 3 मिटर पर सेकेन्ड विथ रेस्पेक्ट टु ग्राउन्ड हो, ग्राउन्ड दिएको विथ रेस्पेक्ट टु ग्राउन्ड दिएको। सो भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु काट ए हामीलाई दिएको छ कति दिएको छ त 1 मिटर पर सेकेन्ड छ। अनि भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ हामीले निकाल्नु पर्यो, यहाँबाट यो निक्लिन्छ माइनस भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड जी चाहिँ हामीलाई के दिएको छ त 3 मिटर पर सेकेन्ड दिएको छ, 3 मिटर पर सेकेन्ड। सो अब भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ कति हुनु त यो माइनसमा छ, सो यता जाँदा पोजिटिभ भयो प्लस भयो र 4 मिटर पर सेकेन्ड। भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ कति रहेछ त 4 मिटर पर सेकेन्ड रहेछ। ग्राउन्डको रेस्पेक्टमा हेर्दाखेरि चाहिँ यो रामको भेलोसिटी चाहिँ कति रहेछ त 4 मिटर पर सेकेन्ड हुने रहेछ। अब हामीले चाहिँ के निकाल्नु पर्छ भेलोसिटी अफ बी काट बी विथ रेस्पेक्ट टु राम भनेको छ। अब मैले यहाँनिर यहाँ साइडमा गरेँ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु राम भनेको के हुन्छ त भेलोसिटी अफ बी काट विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड। अब हामीले यहाँनिर भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ किन निकालेको भन्दाखेरि यो काट चाहिँ यो ग्राउन्डको रेस्पेक्टमा हिँडिरहेको छ नि त नि, सो हामीले पनि यसलाई पनि ग्राउन्डकै रेस्पेक्टमा लगाउनु पर्यो यो भेलोसिटी अफ रामलाई पनि, र ग्राउन्डकै रेस्पेक्टमा लगाएपछि मात्रै एउटै जुन चाहिँ एउटै रेस्पेक्टमा भएपछि मात्रै यिनीहरूको चाहिँ यो निकाल्न सकिन्छ यसरी। सो भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ग्राउन्ड हाम्रो कति छ 5 मिटर पर सेकेन्ड भने। अब भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ हामीले कति निकालेको छौँ त 4 मिटर पर सेकेन्ड निकालेको छौँ। सो 4 मिटर पर सेकेन्ड एन्सर कति हुनु त हामीसँग 1 मिटर पर सेकेन्ड हुने भयो। भेलोसिटी अफ काट बी विथ रेस्पेक्ट टु राम, रामले जब अब्जर्भ गर्यो यसलाई अब्जर्भ गर्दाखेरि चाहिँ उसले कति मिटर पर सेकेन्डमा हिँडेको देख्दो रहेछ त 1 मिटर पर सेकेन्ड भेलोसिटी देख्दो रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। अब यस्तै अर्को यस्तै खालको न्युमेरिकल एउटा यसमा चाहिँ दुईजना छ माथि कार्ड माथि पनि, एउटा कार्ड माथि यहाँ छ रामै छ सपोज राम छ, अर्को कार्ड माथि चाहिँ को छ त श्याम छ सपोज, यो के छ श्याम छ यो राम। राम चाहिँ 1 मिटर पर सेकेन्ड हिँड्दैछ, श्याम 2 मिटर पर सेकेन्डले काठमाथि हिँड्दैछ र यो काठ 4 मिटर पर सेकेन्डले जाँदैछ र यो चाहिँ 5 मिटर पर सेकेन्डले अगाडि जाँदैछ भने अब हामीलाई यो रामले हेर्दाखेरि यो रामले अब्जर्भ गर्दाखेरि श्यामको भेलोसिटी कति हुन्छ त रिलेटिभ भेलोसिटी निकाल्नु पर्यो भनेर भन्नाले भेलोसिटी अफ श्याम विथ रेस्पेक्ट टु राम। अब रामले अब्जर्भ गर्दाखेरि चाहिँ श्यामको भेलोसिटी चाहिँ कति हुन्छ त, अब राम चाहिँ अब्जर्भर भयो, यहाँनिर राम के भयो अब्जर्भर, अब्जर्भरले जहिले पनि हेर्दाखेरि चाहिँ आफूलाई चाहिँ रेस्टमा राख्छ र आफ्नो भेलोसिटी अरूलाई दिन्छ नेगेटिभ पोजिटिभ त्यो डिरेक्सन अनुसार। सो अब यहाँनिर चाहिँ श्यामको भेलोसिटी हामीलाई दिएको छ, श्यामको यो पनि विथ रेस्पेक्ट टु यो बी भयो, यो काठको नाम चाहिँ ए भयो, विथ रेस्पेक्ट टु बी भयो, यो चाहिँ विथ रेस्पेक्ट टु ए काट ए। अनि यो दिएको हामीलाई 5 मिटर पर सेकेन्ड चाहिँ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड दिएको हो। यो 4 मिटर पर सेकेन्ड भनेको चाहिँ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ग्राउन्ड दिएको छ। यो पनि अहिलेकै जस्तो तरिकाले हो, अहिलेकै यस्तै तरिकाले हो, तर यहाँनिर चाहिँ यहाँ मान्छे थिएन, सो यसरी नै यहाँ पनि यसको पनि यहाँनिर भेलोसिटी अफ श्याम विथ रेस्पेक्ट टु ग्राउन्ड पनि निकाल्नु पर्यो र यसको भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड निकाल्नु पर्यो। अब यहाँबाट चाहिँ हामीलाई के निकाल्नु भने चाहिँ सपोज भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड निकाल्नु पर्यो। सुरुमा यो भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड यो निकाल्नु कति हुन्छ है, भेलोसिटी अफ श्याम विथ रेस्पेक्ट टु ग्राउन्ड अनि भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु श्याम
भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु ग्राउन्ड कति कति हुन्छ तपाईहरु पहिला एकचोटी ट्राई गर्नु सक्नुहुन्छ तपाईहरु पनि ट्राई गर्नुस् पज गरेर गर्न सक्नुहुन्छ सो म चाहिँ गर्न गए भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको के हुन्छ त भेलोसिटी अफ यहाँनेरि सपोज यहाँनेरि हामीलाई के दिएको छ त भेलोसिटी अफ के दिएको छ राम विथ रेस्पेक्ट टु काट ए चाहिँ दिएको छ हामीलाई 1 मिटर पर सेकेन्ड अनि त्यही केसबाट हेर्दाखेरि डाइरेक्ट यसरी बुझ्दा अलिक जिगज्याग हुन सक्छ भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु काट ए इक्वल टु के हुन्छ त भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड प्लस माइनस भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड यो चाहिँ ए भनेको चाहिँ काट ए को नाम चाहिँ ए दिएको छ यहाँ काटको नाम चाहिँ सो अब भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ए त हामीलाई 1 मिटर पर सेकेन्ड दिएको छ 1 मिटर पर सेकेन्ड दिएको छ भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड हामीलाई निकाल्नु पर्ने छ यो अनि भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड फेरि कति दिएको छ त 5 मिटर पर सेकेन्ड दिएको छ हामीलाई सो 5 मिटर पर सेकेन्ड भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड गर्दाखेरि कति हुने भयो 5 मिटर र 1 मिटर एड हुन्छ 6 मिटर पर सेकेन्ड हुने भयो यो एउटा यसको आयो कति हुनेछ त 6 मिटर पर सेकेन्ड अब भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु ग्राउन्ड भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु ग्राउन्ड निकाल्नु भनेको भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको के हुन्छ त भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु के छ काट बी प्लस भेलोसिटी अफ काट बी विथ रेस्पेक्ट टु ग्राउन्ड यसरी नै भएको अब भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु काट बी भनेको चाहिँ अब के हुने हो त भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ काट बी विथ रेस्पेक्ट टु ग्राउन्ड हुने हो नि त यो त सबट्र्याक्ट हुन्छ सो यो डाइरेक्टली यसरी गर्दाखेरि पनि भयो भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु कति दिएको छ त काट बीमा 2 मिटर पर सेकेन्ड प्लस यो कति छ त 4 मिटर पर सेकेन्ड एन्सर कति हुने भयो 6 मिटर पर सेकेन्ड हुने भयो त्यसै गरी अब यो कति भयो त यसको एन्सर पनि 6 मिटर पर सेकेन्ड नै भयो अब भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु स्याम भनेको छ भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु स्याम भनेको के हुन्छ भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु ग्राउन्ड अब हामीलाई यो त दुईटा निकालिसक्यौँ हामीले माथि भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु ग्राउन्ड कति कति आएको छ त 6 मिटर पर सेकेन्ड 6 मिटर पर सेकेन्ड यो भन्ने कति भयो त 0 भयो सो भेलोसिटी अफ स्याम राम विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ कति भयो त 0 भयो त्यसै गरी भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ कति हुन्छ त अब भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड हुने भयो सो यसको पनि कति आउँछ त 6 माइनस 6 0 मिटर पर सेकेन्ड नै आउँछ 0 मिटर पर सेकेन्ड 0 मिटर पर सेकेन्ड अब यसलाई हेर्दाखेरि चाहिँ यसलाई पनि रेस्टमै देख्ने भयो यो आफू मुभमेन्ट गर्दाखेरि यो काट पनि हिँडिरहेछ ऊ 1 मिटर हिँडिरहेछ हैन एउटै डिरेक्सनमा छ यिनीहरू सो यो यसको 6 मिटर पर सेकेन्ड भयो यसको भेलोसिटी अफ सरी यहाँ माथि भिडियो देखिनु रहेछ भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको 6 मिटर पर सेकेन्ड आएको छ यो पनि भेलोसिटी अफ यसको पनि कति छ त 6 मिटर पर सेकेन्ड नै छ सो यिनीहरू चाहिँ रिलेटिभ भेलोसिटी चाहिँ यिनीहरू कति हुन्छ त 0 आउँदो रहेछ भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु स्याम र भेलोसिटी अफ स्याम विथ रेस्पेक्ट टु राम चाहिँ 0 मिटर पर सेकेन्ड आएको छ त्यसै गरी अनि यहाँ चाहिँ मैले दुईटा क्वेसन लिएको छु एउटा 1 नम्बरको चाहिँ अहिले गर्छु अनि 2 नम्बरको चाहिँ तपाईहरुले ट्राई गर्नु होला यदि भएन भने चाहिँ अर्को भिडियोमा म सल्भ गर्नेछु नाउ 1 नम्बरको क्वेसनमा चाहिँ के भनेको छ भने यो चाहिँ भिके श्रेष्ठ प्र्याक्टिस बुकमा चाहिँ भइरहेको क्वेसन हो एउटा क्वेसनमा चाहिँ 80 पिस ट्राभलिङ मैले चाहिँ क्वेसन पढिसकेको छु तपाईहरु पनि क्वेसन पढ्न सक्नुहुन्छ यिनीहरु छ क्वेसन सो यहाँनिर चाहिँ फर्स्टमा चाहिँ म एउटा डायग्राम बनाउने छु एउटा सपोज एक्सिस बनाऊ हामी पहिला एक्सिस बनाऊ यो ईस्ट भयो यो वेस्ट नर्थ र साउथ न्यूमेरिकल गर्दाखेरि चाहिँ अनि यो डायग्राम अथवा फिगर चाहिँ अनिवार्य बनायौं भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ है
अनि फिगर चाहिँ बनाउनै पर्यो। के भन्छ अ सिप इज ट्राभलिङ ड्यु ईस्ट, ईस्टतिर चाहिँ यो सिप एउटा छ, सिप चाहिँ ईस्टतिर कुदिरहेको छ, 30 किलोमिटर पर हावरले ईस्टतिर गइरहेको छ यो एउटा सिप चाहिँ। अनि त्यसपछि अ बोय रन्स एक्रस द डिक इन अ साउथ वेस्ट डिरेक्सन, अनि एउटा केटा चाहिँ त्यो जुन चाहिँ सी थियो, सीको चाहिँ एक्रसमा चाहिँ साउथ वेस्टतिर जाँदैछ यसरी। सिप त्यो जुन चाहिँ थियो त्यो चाहिँ सिप माथि थियो, एक्रस द डिक इन अ साउथ डिरेक्सन, त्यो चाहिँ सिप माथि। सो त्यो चाहिँ 10 किलोमिटर पर आवर एउटा यस्तो सिप थियो। सपोज यो सिप भयो भने यसरी सिप चाहिँ यो पानी चाहिँ ईस्टतिर बगिरहेको थियो, सिप पनि यसरी गइरहेको थियो। अनि यही सिपभित्र चाहिँ यो एउटा सिपभित्र चाहिँ एउटा मान्छे केटा थियो, त्यो केटा चाहिँ यसरी साउथ वेस्टतिर यता जाँदै थियो। त्यो केटा जुन चाहिँ केटा थियो त्यो चाहिँ यसरी जाने थियो। सो यो चाहिँ भनेको भेलोसिटी अफ सिप विथ रेस्पेक्ट टु सी भयो। अनि यो भनेको चाहिँ भेलोसिटी अफ बोय विथ रेस्पेक्ट टु के भयो त सिप भयो। सो यहाँनिर सिपलाई चाहिँ हामी एसले डिनोट गरौँ, सीलाई एस नटले डिनोट गरौँ र बोयलाई चाहिँ बीले डिनोट गरौँ। सो अब यहाँनिर चाहिँ हामीलाई के निकाल्नु हुन्छ, फाइन्ड द भेलोसिटी अफ द बोय रिलेटिभ टु सी। निकाल्नु चाहिँ के भनेको छ भेलोसिटी अफ बोय विथ रेस्पेक्ट टु सी, अथवा सी भनेको चाहिँ हामीले सी नट मानेको छौँ, सी नट यो चाहिँ हामीले निकाल्नु क्वेसनमा भनेको छ। यो क्वेसन अब यिनीहरू चाहिँ यो भेलोसिटी हो यिनीहरू भनेको होइन, यो भेक्टरको रुल हुन्छ। अब भेलोसिटी अफ के त सिप विथ रेस्पेक्ट टु सी नट, यो भनेको के हुन्छ त यो भेक्टरमा हुने हो, यो डिरेक्सन ईस्टतिर छ, सो डिरेक्सन भएपछि भेक्टर भयो। सो यसको भनेको चाहिँ अब कति छ त हाम्रो 30 किलोमिटर पर हावर छ, 30 किलोमिटर पर हावर। अनि हामीलाई के दिएको छ भेलोसिटी अफ, यो चाहिँ गिभन है, भेलोसिटी अफ बोय विथ रेस्पेक्ट टु सिप, सिप भनेको छ एस छ, इक्वल टु कति दिएको छ 10 किलोमिटर पर आवर। यिनीहरू चाहिँ गिभन हो, यो चाहिँ क्वेसनमा यहाँ माथि क्वेसनमै गिभन हो यो चाहिँ। सो अब यहाँबाट चाहिँ हामीले यो निकाल्नु छ। अब भेलोसिटी अफ बोय विथ रेस्पेक्ट टु सिप भनेको चाहिँ भेलोसिटी अफ बोय विथ रेस्पेक्ट टु सी माइनस भेलोसिटी अफ सिप विथ रेस्पेक्ट टु सी नट, यो चाहिँ हाम्रो भेक्टर डिरेक्सन पनि दिएको छ। सो अब यहाँनिरबाट चाहिँ हामीले निकाल्नुपर्ने छ भेलोसिटी अफ बोट विथ रेस्पेक्ट टु सी। सो भेलोसिटी अफ बोट विथ रेस्पेक्ट टु सी नट चाहिँ के हुन्छ त, अब यो माइनसमा छ, सो यता जाँदा के हुन्छ त प्लसमा हुन्छ। सो भेक्टर भेलोसिटी अफ बीएस माइनस, सरी यहाँ माइनस होइन प्लस चाहिँ हुन्छ यता जाँदाखेरि, प्लस भेलोसिटी अफ एस विथ रेस्पेक्ट टु एस नट। अब यो चाहिँ दुइटै यो चाहिँ भेक्टरमा छ यिनीहरू। अब यसको भेक्टरको म्याग्निट्युड निकाल्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त, म्याग्निट्युड त्यो रिजल्टेन्ट हुन्छ म्याग्निट्युड। अब यसको यहाँनिर फिगरमा चाहिँ के हुन्छ भने यसरी प्यारालोग्राम ड्रन गरेर यो चाहिँ हाम्रो के हुन्छ त रिजल्टेन्ट हुन्छ। यसले चाहिँ हाम्रो के दिन्छ त भेलोसिटी अफ बोय विथ रेस्पेक्ट टु सी दिने भयो। यहाँनिर हामीलाई पनि के भनेको छ त भेलोसिटी अफ विथ रेस्पेक्ट टु सी नै निकाल्नु भनेको छ। सो म यतापट्टि गर्छु, यहाँनिर देखिँदै होला सायद। सो अब यो चाहिँ हाम्रो यहाँ भेक्टरमा छ। अब यसको रिजल्टेन्ट चाहिँ हामीले निकाल्न सक्छौँ। अब यसको रिजल्टेन्ट, अब यसको निकाल्दाखेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि भेलोसिटी भेक्टर बीएस नट मोडुलस इक्वल टु रुट अंडर भेलोसिटी अफ बीएस भेक्टर को मोडुलस को होल स्क्वायर प्लस भेलोसिटी अफ एस नट भनेको सी भयो, एस भनेको सिप
यसको पनि होल स्क्वायर प्लस 2 हुन्छ अनि भेलोसिटी यो भनेको यसको पनि मोडुलसै हुन्छ bs डट s नट को मोडुलस अनि यहाँ चाहिँ के हुन्छ त cos थीटा हुने भयो cos थीटा सरी यहाँ देखेन रहेछ यो चाहिँ हाम्रो यसरी cos थीटा बन्ने भयो यो चाहिँ रुट अन्डर छ है यहाँनेरि यो चाहिँ फर्मुला जेनरल फर्मुला चाहिँ कस्तो हो भने r इक्वल टु रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा यो फर्मुला छ यसको मैले भिडियो पनि अगाडि पछाडि पहिला नै बनाइसकेको छु अगाडि भिडियोहरुमा त्यहाँ पनि हेर्न सक्नुहुन्छ यो रिजल्टेन्ट भेक्टरको चाहिँ फर्मुला कसरी आएको भनेर सो अब यो चाहिँ हाम्रो यो नै निकाल्नु भनेको छ यहाँनेरि म्याग्निट्युड भनेको यो भइहाल्यो भेलोसिटी अफ यो निकाल्दाखेरिको यसको म्याग्निट्युड चाहिँ अब हामीलाई यो भइसकेपछि अब यिनीहरु चाहिँ गिवन छ फेरि यहाँनेरि हामीले यहाँ लेखिसकेको छौं गिवन 30 किलोमिटर 10 किलोमिटर भेलोसिटी अफ शिप विथ रेस्पेक्ट टु सी भनेको 30 किलोमिटर भेलोसिटी अफ बॉय विथ रेस्पेक्ट टु शिप भनेको 10 किलोमिटर पर आवर छ सो यहाँबाट चाहिँ हामीले अब निकाल्न सक्छौं यसो भ्यालु पुट गरौँ भेलोसिटी अफ b विथ रेस्पेक्ट टु चाहिँ हाम्रो यो भेलोसिटी अफ b बॉय विथ रेस्पेक्ट टु शिप चाहिँ हाम्रो 10 किलोमिटर पर आवर दिएको छ त्यसैगरी यो 30 किलोमिटर पर आवर दिएको छ प्लस 2 * 10 * 30 cos 135 डिग्री हुन्छ अब यो 135 डिग्री चाहिँ कसरी आयो भन्दाखेरि यहाँनेरि साउथ ईस्ट भनेको छ क्वेशनमा साउथ ईस्ट भनेपछि चाहिँ मिडलबाटै गएको हुन्छ सो यहाँ 45 डिग्री हुने भयो अनि यहाँ पनि 45 डिग्री हुने भयो 45 भएर 90 भएको हो यो हाफ हुन्छ यसले इक्वली डिभाइड गरेको हुन्छ यो साउथ ईस्ट भन्नाले अनि यो पुरै 90 छ अनि 90 + 45 गरेर चाहिँ यो जुन चाहिँ थीटा छ यो थीटा चाहिँ कति हुन्छ त 90 + 45 = 135 डिग्री आउने हो सो अब यहाँनेरि चाहिँ यो चाहिँ हामीले सल्भ गरेर निक्लिहाल्छ यो चाहिँ 10 10 जा 100 + 900 + 600 इन्टु cos 135 भनेको -1/√2 हुन्छ सो यो भनेको 1000 प्लस सरी यहाँ माइनस हुने भयो यो माइनसले गर्दा चाहिँ यो माइनस बनाउँछ 600/√2 यो रुट अन्डर छ अब यसलाई सल्भ गर्दाखेरि चाहिँ यति आउँछ 23.99 यस्तै आउँछ सो यसको एप्रोक्स भनेको कति हुन्छ त 24 किलोमिटर पर आवर हुने भयो यो चाहिँ हाम्रो म्याग्निट्युड निक्ल्यो यो चाहिँ हाम्रो म्याग्निट्युड निक्ल्यो अब म्याग्निट्युड चाहिँ 24 आयो म्याग्निट्युड निकालिसक्यौं हामीले यसको जुन चाहिँ रिजल्टेन्टको म्याग्निट्युड थियो त्यो निक्ल्यो त्यो चाहिँ भेलोसिटी अफ b विथ रेस्पेक्ट टु c थियो c नट भनेको c मानेको थियो सो अब डाइरेक्सन निकाल्दाखेरि चाहिँ अब यो c छ यो c त अब यतै बगिरहेको छ शिपको रेस्पेक्टमा बगिरहेको शिपै c को रेस्पेक्टमा बगेको हुनाले यहाँनेरिको एंगल चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ अब रिलेटिभ भेलोसिटी डाइरेक्सन्स अफ बॉय विथ रेस्पेक्ट टु c अब यहाँनेरिको हामीले एंगल निकाल्दाखेरि चाहिँ यो हुन्छ यसलाई हामीले फाइ लेट गरौँ र यो पुरै एंगल छ यसलाई चाहिँ हामीले थीटा लेट गरेर थीटा = 135 डिग्री मानौं अब हामीले त्यहाँनेरि पढेको छौं यो 5 हो भने tan phi = b sin theta / a + b cos theta यो फर्मुला छ रिजल्टेन्ट मैले अघिल्लो भिडियोमा गरिसकेको छु यसको प्रुफ पनि अब यसको लागि चाहिँ यो tan phi हुनको लागि चाहिँ यो phi छ भने अब यसलाई चाहिँ हामीले यहाँनेरि फेरि यसको केसमा चाहिँ यो a हुनुपर्छ र यो जुन चाहिँ अर्को भेक्टर छ यो चाहिँ b हुनुपर्छ फेरि यो phi लिँदाखेरि यो फर्मुला युज चाहिँ कसरी युज हुन्छ भन्दाखेरि यहाँ थोरै म भन्छु यस्तो खालको भेक्टर छ यो थीटा छ यो यता छ यो यस्तो छ भने यो आउँदाखेरि चाहिँ हामीले phi चाहिँ यो लिन्छौं phi यो हुन्छ
अनि यो ए हुन्छ यो बी हुन्छ। यसरी चाहिँ रिजल्ट यसरी चाहिँ यो tan phi को भ्यालु यो हुन्छ। त्यसैले हामीले यो जतापट्टिको यो phi छ जहाँको phi निकाल्ने त्यसमै टच भएको यो त्यसकै बेसमा छ नि त यो हैन। यही phi कै बेसमा चाहिँ यो 30 छ। यहाँ पनि phi कै बेसमा चाहिँ के छ त a छ। सो हामीले a को ठाउँमा चाहिँ यो 30 हाल्नुपर्ने हुन्छ। सो b को ठाउँमा चाहिँ यो अर्को भेक्टर यो भेक्टर हाले जस्तै यो b भेक्टर भयो। सो b को ठाउँमा हामीले कति हाल्न सक्यौं 10 * sin 30 भनेको sin 135 डिग्री छ। यो पुरै एंगल भनेको 135 बाइ a भनेको कति छ त 30 प्लस b भनेको 10 * cos 135 डिग्री। त्यसैले चाहिँ अब यसलाई गरौँ सल्भ गर्दै जाउँ। 10 sin 135 भनेको 1/√2 हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि sin 90 प्लस 45 डिग्री हुने भयो। sin 90 हुँदा cos चेन्ज हुन्छ र 45 डिग्री। सो यो cos 45 डिग्री हुने भयो। अनि 30 प्लस 10 * cos 130 भनेको -1/√2 हुन्छ। यो भनेको नि cos 90 प्लस 45 डिग्री हुन्छ। 135 भनेको cos 90 प्लस 35 भने cos को 90 भएको कारणले sin चेन्ज हुन्छ 90 sin cos चेन्ज इन्टु sin। सो 45 डिग्री। अनि CAST कास्ट रुल पढ्दाखेरि चाहिँ यो भनेको sin र cosecको ठाउँ हो। यो cos र sec को यो अल सबैको हुन्छ। यहाँ tan र cot को हुन्छ। सो यहाँनेरि अब यहाँ जाँदाखेरि चाहिँ 90 डिग्री प्लस 40 भनेको 90 यहाँ हुन्छ भनेपछि यो ठाउँमा पर्ने भयो। यो एंगल भनेको यो क्वाड्रेन्टमा पर्छ। सो यो क्वाड्रेन्ट चाहिँ sin को ठाउँ भएको कारणले यहाँ cos छ। त्यसैले यहाँ चाहिँ माइनस लेख्नुपर्छ। अब यहाँ चाहिँ sin यही थर्ड क्वाड्रेन्टमै जान्छ यो सेकेन्ड क्वाड्रेन्टमै जान्छ। तर यहाँ sin चाहिँ यो sin कै ठाउँ भएको हुनाले यहाँ sin प्लस माइनसमा प्लसै हुन्छ। सो यसरी यहाँ माइनस sin 45 40 sin 45 र cos 45 को भ्यालु एउटै। त्यसैले यहाँनेरि चाहिँ यहाँ चाहिँ -1/√2 आयो। यहाँ माथि चाहिँ 1/√2 मात्रै आयो। अब यो भनेको 10/√2 हुन्छ। अब यसलाई यहाँनेरि 30 एलसीएम लिउँ। 30√2 माइनस 10/√2 हुने भयो एलसीएम लिँदा। सो यो √2 र √2 चाहिँ क्यान्सल हुन्छ। यो भनेको 10/30√2 माइनस 10 हुन्छ र यो 10 सो यो सल्भ गर्दा चाहिँ यस्तो आउँछ। अब 10/30√2 माइनस 10 गर्दा 32.43 आउँछ। सो phi भनेको चाहिँ tan इन्भर्स 10/32.43 यहाँ पछाडि 43 छ। यो चाहिँ एप्रोक्समा 43 लिएको। सो यो गर्दाखेरि 17.14 यस्तै समथिङ के आउँछ। सो यसलाई एप्रोक्स चाहिँ मैले 70 डिग्री नै माने 70 माने। सो त्यसैले अब यसको यहाँ रिलेटिभ भेलोसिटी फाइनल एल्सन चाहिँ रिलेटिभ भेलोसिटी of y with respect to c is 17 degree south यस्तो लेख्नु भनेर is 24 km/h अनि डाइरेक्सन चाहिँ के हुन्छ त 17 डिग्री साउथ अफ ईस्ट। ईस्टबाट चाहिँ कति गएको छ त 17 डिग्री साउथ अफ ईस्ट। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। सो यहाँनेरिको यो चाहिँ होमवर्क दिएको छ तपाईहरुलाई। होमवर्क एज तपाईहरु ट्राई गर्नु होला। सो यो चाहिँ भयो भने एन्सर चाहिँ कमेन्टमा गर्न सक्नुहुन्छ र अर्को भिडियोमा चाहिँ म यसलाई पनि सल्भ गर्नेछु। Only this much for today. Thank you so much. Keep watching my video. Keep supporting me. यदि तपाईहरुलाई मेरो भिडियो चाहिँ मन परेको छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। Thank you so much.